तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। एकाएक प्रधानमन्त्री ओलीले चाले निकै खतरनाक कदम, बालुवाटारमा खैला बुइला। एमालेको दृश्य जसपामा दोहोरिँदै यादवलाई पार्टीबाटै निकाल्ने ठाकुर पक्षको तयारी। शेरबहादुर देउवा नेतृत्वमा सरकार बनाउन एमालेको नेपाल पक्ष नै निर्णायक। नेपाल समूहमा मचियो भाड भैलो, एक्लिए माधव कुमार नेपाल, भीम रावल र घनश्याम भूषाल। कुबालाई रोकेपछि माधव समूहलाई कारवाही गर्ने प्रधानमन्त्री ओलीको रणनीति। नयाँ सरकार गठनका लागि काङ्ग्रेस, माओवादी, जसपा र खनाल नेपाल समूह छलफलमा। कुनै पनि हालतमा नयाँ सरकार गठन हुन नदिने पक्षमा प्रधानमन्त्री ओली, फेरि पनि केपी ओली नै प्रधानमन्त्री हुने आशंका। र हिजो 27 गति विश्वासको मत नपाएका प्रधानमन्त्री ओलीले गरे यस्तो घोषणा, बालुवाटारमा खैला बैला। अब हेर्नुहोस् पूरा संसार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमा अत्यन्तै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भावी सरकार गठनको विषयलाई लिएर जसपा आन्तरिक किचलोमा फस्ने भएको छ। वैकल्पिक सरकार गठनको विषयलाई लिएर अध्यक्ष महन्त ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादव पछिबीच सोमबार संसदबाटै सुरु भएको दुईधार, अब पार्टीको आधिकारिकता, कसको पक्षमा बहुमत र एक अर्कालाई कारवाही गर्ने दिशातर्फ उन्मुख भएको छ। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि फागुन 23 गतेसम्म नेकपामा र अहिले एमालेमा देखिएको दृश्य जसपामा दोहोरिने एक नेताले बताएका छन्। यस अवधिमा नेकपा र एमालेमा एक पक्षले अर्कोलाई स्पष्टीकरण सोध्ने, निलम्बित गर्ने र पार्टीबाटै निष्कासन गर्ने होड चलेको छ। पार्टी नीति र निर्णय विपरीत चलेको भन्दै ठाकुर पक्षले उपेन्द्र यादव र बाबुराम भट्टराईलाई पार्टीबाटै निकाल्ने सम्मको तयारी सुरु गरेको छ। नेता राजेन्द्र महतोले उपेन्द्र यादव र बाबुराम भट्टराई पार्टी फुटाउन लागि परेको आरोप लगाएका छन्। उनले शेरबहादुर देउबा र प्रचण्ड आफ्नो पार्टी फुटाउन लागि परेको र त्यसमा सभामुख अग्निप्रसाद सापकोटाले समेत साथ दिएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भने, देउबाजी र प्रचण्डजी हाम्रो पार्टी फुटाउन लाग्नु भएको छ, सभामुखले पनि त्यसलाई साथ दिनुभएको। हिजो देख्नु भएन जसपाबाट ठाकुरजी बोलेपछि उपेन्द्रजीलाई पनि संसदमा समय दिएको, यो त जात्रै नै भयो नि। महतोले निर्णय विपरीत पार्टी फुटाएर सरकारमा जान लागि यादवलाई कारवाही गर्ने चेतावनी दिएका छन्। उनले देश सञ्चारसँग भनेका छन्, उहाँहरू पार्टी फुटाएर सत्ता लिप्समा लाग्दै हुनुहुन्छ, यदि फुटाउन लाग्नुभयो भने पार्टीले स्पष्टीकरण सोधेर कारवाही गर्नेछ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको विश्वासको मतको प्रस्तावको विपक्षमा यादव पक्षका 17 जनाले मतदान गरेका थिए भने ठाकुर पक्षका 15 जना तटस्थ बसेका थिए। यादवले काङ्ग्रेस र माओवादी केन्द्रसँग सरकार बनाउन तम्सिएपछि ठाकुर र महतो त्यसलाई रोक्न सक्रिय भएका छन्। ठाकुर पछि नयाँ सरकारमा तटस्थ बसेर परोक्ष रूपमा चुनावमा जाने केपी ओलीको योजनालाई सहयोग गर्ने रणनीतिमा लागेको छ। दर्शकबिन, त्यसै गरी नेकपा एमालेका नेता शङ्कर पोखरेलले फेरि केपी ओली नै प्रधानमन्त्री बन्ने सम्भावना रहेको दावी गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, संसदले धारा 76(2) जुन प्रमलाई विश्वासको मत दिएन, समयमै विकल्प दिन नसक्दा धारा 76(3) अन्तर्गत उही प्रमलाई खोज्नुपर्ने बाध्यता छ। उनले भनेका छन्, नेता पोखरेलले संसदले धारा 76(2) अनुसार बनेका प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिएका कारण धारा 73(3) अन्तर्गत उही प्रधानमन्त्रीलाई खोज्नुपर्ने बाध्यता रहेको बताएका हुन्। सोमबार प्रतिनिधि सभाबाट विश्वासको मत गुमाएपछि ओली प्रधानमन्त्री पदबाट बर्खास्त भएका छन् भने राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गरेकी छिन्। राष्ट्रपतिले संविधानको धारा 76(2) उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त प्रधानमन्त्रीको नामसहित दावी प्रस्तुत गर्नका लागि 3 दिनको समय दिएकी छन्। यदि 3 दिनभित्र समय अवधिभित्र बहुमत प्राप्त भएन भने केपी ओली नै प्रधानमन्त्री हुने सम्भावना देखिएको छ।
त्यसैगरी यता भने जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफ्नो पार्टी कुनै पनि सरकारमा सहभागी नहुने बताएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगै जसपाका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सरकार गठनको प्रक्रिया आरम्भ गर्न आह्वान गरेपछि ठाकुरको प्रतिक्रिया आएको हो। केन्द्रीय अध्यक्ष ठाकुरले विज्ञप्ति जारी गर्दै वर्तमान राजनीतिक परिस्थितिमा जसपा सत्ता प्राप्ति भन्दा पनि एजेन्डाको सम्बन्धनको विषयमा केन्द्रित भएको बताएका छन्। उनले जसपा नेपाल केपी शर्मा ओली नेतृत्वको सरकार र वैकल्पिक सरकार दुवैमा सहभागी नहुने बताएका हुन्। उनले अहिलेको अवस्थामै सरकारमा सहभागी हुनु भनेको पार्टीको उद्देश्य र मधेस आन्दोलनको मर्म र भावनाको प्रतिकूल हुने पनि दावी गरेका छन्। साथै उनले केपी शर्मा ओलीको नेतृत्वको सरकारले मुद्दा फिर्ता, बन्दी रिहाई, नागरिकता संविधान संशोधन, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयमा सकारात्मक ढङ्गले काम अगाडि बढाइरहेको पनि बताएका छन्। यसैबीच जसपाका सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले अहिले बल पार्टीहरूको कोर्टमा रहेको बताएका छन्। वैकल्पिक शक्ति हुनुको नाताले जसपाले एकताबद्ध भएर राष्ट्रिय भूमिका निभाउनु पर्ने पनि उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अब बल दलहरूको कोर्टमा आएको छ। प्रश्न एक थान सरकारको मात्र होइन, मुख्य प्रश्न लोकतन्त्रको रक्षा गर्दा गर्दै कोरोना लगायतका राष्ट्रिय समस्याहरूको हल गर्नु हो। त्यस निम्ति सबै संकीर्ण दलीय गुटिए सोचभन्दा माथि उठ्नैपर्छ। वैकल्पिक शक्ति हुनुको नाताले जसपाले एकताबद्ध भएर राष्ट्रिय भूमिका निभाउनु पर्छ, भट्टराईले लेखेका छन्। दर्शकबिन त्यसगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारीको बैठक बोलाएका छन्। बैठक दिउँसो 3 बजे देउवा निवास बुढा नीलकण्ठमा बस्ने काङ्ग्रेस नेता रमेश लेखकले जानकारी दिएका हुन्। यसअघि सभापति देउवाले शीर्ष नेतालाई छलफलका लागि 2 बजे बुढा नीलकण्ठ बोलाएका थिए, तर वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूलाई थाहै नदिई देउवाले छलफल गर्न लागेको भन्दै आपत्ति जनाएपछि देउवा पछि हटेको बुझिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै देउवाले यसबारे छलफल गर्न बैठक डाकेका हुन्। बैठकमा काङ्ग्रेसका पदाधिकारी तथा पूर्व पदाधिकारी सहभागी हुने लेखकको भनाइ छ। पदाधिकारी बैठक लगतै काङ्ग्रेसले अन्य विपक्षी दलका नेताहरूसँग छलफल गर्ने तयारी गरेको लेखकले बताएका छन्।